NepalNews.com. News from Nepal, as it happens. आज पाँचौं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। दिवसका अवसरमा पर्यटन क्षेत्रसँग संलग्न विभिन्न सङ्घ संस्थाहरूले मङ्गलबार राजधानीमा प्रभात फेरीको आयोजना गरे। राजधानीको ठमेलबाट सुरु भएको प्रभात फेरी दरबार मार्ग घण्टाघर रत्नपार्क हुँदै पर्यटन बोर्ड पुगी कोणसभामा परिणत भएको थियो। सो अवसरमा बोल्दै पर्यटन मन्त्रालयका सचिव डाक्टर गणेशराज जोशीले मुलुकको पर्यटन क्षेत्रको विकासका लागि यस क्षेत्रमा आबद्ध सबै सङ्घ संस्थाहरूबीच हातेमालो आवश्यक रहेको बताउनुभयो। दिवसको उपलक्ष्यमा यो प्रभात फेरी कार्यक्रममा सहभागी भएका चाहिँ छौँ। मलाई लाग्छ यो उत्साह उमङ्ग सबै उद्यमी व्यवसायहरूमा चाहिँ छ र यसलाई हामीले निरन्तरता दिँदै जानु जरुरी छ। अघि महासचिवले भने जस्तै नेपाल फर अल सिजन्स, त्यस कारणले त्यसलाई क्यापिटलाइज गर्दै आउँदा दिनहरूमा हामीले पर्यटन क्षेत्रको समग्र विकास र प्रवर्धन गर्नमा हामी सबैको हातेमालो सहकार्यको जरुरी छ। त्यसै गरी पर्यटन क्षेत्रमा संलग्न टानका महासचिव मोहन लम्सालले पर्यटकहरूका लागि नेपाल 12 महिना नै उपयुक्त भएकाले सबै मिलेर जानुपर्नेमा जोड दिनुभयो। नेपाल फर अल सिजन भन्ने नारा यो फिफ्थ इन्टरनेसनल एभरेस्ट डेबाट यसलाई चाहिँ नाराको रूपमा लियौँ भने आगामी 4-5 वर्षभित्र नेपालमा सबै महिनामा टुरिस्टको एराइभल बढ्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। त्यसकारण यो वर्षको नारा टानले नेपाल फर अल सिजन भनेर लिएर सबै सङ्घ संस्थाहरूलाई हातेमालो गरेर सँगै जाउँ भन्ने उद्देश्यले यो प्रभात फेरी कार्यक्रमको आयोजना गरेको हो। नेपालको पर्यटन क्षेत्रको एक महत्त्वपूर्ण पक्षका रूपमा रहेको सगरमाथाको संरक्षण सम्वर्धन गरी थप पर्यटक आकर्षित गर्ने उद्देश्यका साथ यो दिवस मनाउन सुरु गरिएको हो। त्यसै गरी पर्यटन मन्त्रालय र टानले यस क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्ति सङ्घ संस्थाहरूलाई विभिन्न पुरस्कारद्वारा सम्मान समेत गरेको छ। पाँचौँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.